दलहरूबीच दूरी बढ्दै जाँदा अध्यादेशबाट बजेट ल्याउने सरकारको तयारी, संसदलाई ब्यारेक बनाएर प्रधानमन्त्रीले विश्वासको मत लिएको कङ्ग्रेसको आरोप, संसदमा सहमति नखोजी प्रधानमन्त्री दाहालद्वारा गलत बाटोको प्रयोग, विश्वासको मत लिँदा अवरोध गरेको भन्दै नेपाली कङ्ग्रेसप्रति प्रधानमन्त्री दाहालको चर्को असन्तुष्टि, जलवायु परिवर्तनले हिमालमा पारेको प्रभावबारे बहस गर्न काठमाडौँमा दुई दिने अन्तर्राष्ट्रिय संवाद आयोजना हुँदै आफ्नो मुद्दालाई थप मुखरित गर्ने नेपाल सरकारको लक्ष्य, इरानमा नयाँ राष्ट्रपति चयनका लागि आगामी महिना निर्वाचन हुने, राष्ट्रपति रायसीको निधनमा 5 दिने शोकको घोषणा, र इटालियन सिरियामा युभेन्टस र बोलोग्ना बीच 3-3 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा। सत्ता र प्रमुख प्रतिपक्षी बीच दूरी बढ्दै जाँदा संसदीय छानबिन समितिको क्षेत्राधिकारमा तत्काल सहमति हुने सम्भावना कम भएको छ। सहमति नबन्दा त्यसको असर संसदको काम कार्यवाहीमा पर्ने देखिएपछि सरकार संसद अन्त्य र अध्यादेशबाट बजेट ल्याउने छलफलमा जुटेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार समितिको क्षेत्राधिकारमा सहमति हुने सम्भावना कम देखिएकाले विकल्पबारे विमर्श थालिएको हो। बालवाटार स्रोतले भन्यो, हामी अब जेठको 10-11 हेर्छौँ, सहमति हुने सम्भावना भएन र बजेट ल्याउन प्रमुख प्रतिपक्षले संसदलाई सहज बनाउने अवस्था भएन भने संसद अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने बाटोमा सरकार पुग्छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले पनि सरकार संसदबाट बजेट ल्याउने पक्षमा भए पनि अवरोध भइराखे जेठ 15 बजेट ल्याउने बाटो नरोकिने बताउनुभयो। माओवादीका अर्का एक नेताका अनुसार सहकारीको बचत अपचरण प्रकरणमा संसदीय छानबिन समिति बनाउन कङ्ग्रेस लचिलो नभए नाराबाजी बीच नीति तथा कार्यक्रम पारित गर्ने र अध्यादेशबाट बजेट ल्याउने तयारी छ। ती नेताले भने, विश्वासको मत पाएपछि सुविधाजनक बहुमत रहेको पुष्टि भइसकेको छ, अब प्रधानमन्त्रीको मुख्य ध्यान बजेट ल्याउन केन्द्रित छ। सरकारलाई संसद अन्त्य गर्नुपर्ने अर्को बाध्यता हो जसपा नेपाल विभाजनको विवादमा सर्वोच्च अदालतले मङ्गलबार दिन सक्ने आदेश। गत वैशाख 23 जसपा नेपालबाट फुटेर अशोक राईको अध्यक्षतामा जसपा गठन भएको थियो। त्यसविरुद्ध जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दिएको रिटमा आज सर्वोच्चले सुनवाई गर्दैछ। प्रधानमन्त्रीले हिजो हतारी र विश्वासको मत लिनुका पछि यही कारण थियो। कङ्ग्रेसका एक पदाधिकारीले भने, अदालतले दल विभाजनलाई मान्यता नदिएमा संसद सरकारलाई संसद अन्त्य गर्नका लागि कङ्ग्रेसको अवरोध मुख्य बहाना हुनेवाला छ। मार्शल लगाएर विश्वासको मत दिनुका पछि जसपा नेपालको विभाजनमा अदालतले प्रतिकूल फैसला गरिदिएमा सरकार नै तलमाथि हुने भए मुख्य कारण हो। प्रधानमन्त्री दाहालले हिजो र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आइतबार संसदबाट दिएको आक्रामक अभिव्यक्तिले कङ्ग्रेससँग सत्ताको दूरी बढाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट चौथो पटक विश्वासको मत पाउनु भएको छ। सहकारी ठगीबारे छानबिन समिति गठनको मागका कारण राष्ट्रिय राजनीति गर्माएका बेला प्रधानमन्त्री दाहालले तनावका बीचमा संसदबाट विश्वासको मत हासिल गर्नुभएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएपछि सो दलले समर्थन फिर्ता लिएको केही दिनमै दाहालले संवैधानिक व्यवस्थाअनुसार विश्वासको मत लिनुभएको हो। प्रतिपक्षी दलहरूसँग सहमति खोजेर संसदमा सहज अवस्था बनाएर विश्वासको मत लिनुको साटो प्रधानमन्त्रीले गलत बाटो रोजेको टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री दाहालले संविधानको धारा 100 उपधारा 2 अनुसार विश्वासको मत लिएका हुन्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। जनता समाजवादी पार्टी नेपालले गत वैशाख 31 सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको हो। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको नाराबाजीका बीचमा अघि बढाइएको प्रक्रिया अनुसार प्रधानमन्त्री दाहालले 157 सांसदको समर्थन पाएका छन्। सभामुख देवराज घिमिरेले मत विभाजनको नतिजा सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले विश्वासको मत पाएको घोषणा गरे। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। प्रधानमन्त्री दाहाललाई माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, अशोक राई नेतृत्वको जसपा, जनमत पार्टी लगायतले समर्थन गरेका छन्। अघिल्लो पटक प्रधानमन्त्रीलाई विश्वासको मत नदिएको जनमत पार्टीले अहिले भने समर्थन गरेको हो। मध्य प्रदेशमा नयाँ सत्ता समीकरण अनुसार सरकारको नेतृत्व पाउने सहमति भएपछि जनमत पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताइन्छ। संसदमा 32 सीट सहितको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले 17 महिनाको अवधिमा चौथो पटक विश्वासको मत लिएका हुन्। पटक पटक विश्वासको मत लिनुलाई प्रधानमन्त्री स्वयंले विश्व रेकर्डको रूपमा अर्थाएका छन्। कति पटक विश्वासको मत लिने हो भन्ने संचार कर्मीको प्रश्नमा प्रधानमन्त्री दाहालले भने, नेपालमा मात्रै होइन विश्वकै रेकर्ड बनेको छ, जरुरी पर्यो भने 10-12 विश्वास। सशस्त्र विद्रोह त्यागेर शान्तिपूर्ण राजनीतिमा आएपछि सत्ता दाउपेचका माहिर खेलाडीको पहिचान बनाएका दाहालले यति बेला अर्को वामपन्थी दल एमाले सहितको समर्थनमा आफ्नो सरकारलाई निरन्तरता दिन सफल भएका छन्। एमालेसँगको सहकार्य लामो समय टिक्न नसक्ने विश्लेषणका बीच दाहालले सो दल सहितको विश्वासको मत लिएपछि वर्तमान सरकारको आयु लम्बिने देखिन्छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले संसदमा बोल्दै वर्तमान सरकारको आयु संसदको पूरै अवधिसम्म रहने दावी गरेका छन्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई म बधाई भन्न चाहन्छु, तपाईँले हिजो भन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दर कदमका साथमा अगाडि बढ्नु होला। सिंहो सदनको तपाईँलाई साथ हुनेछ, सिंहो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पूरा कार्यकाल पूरा गर्नेछ। गत फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिँदा पनि दाहालले 157 सांसदकै समर्थन पाएका थिए। एमाले, रासोपा, राप्रपा, जसपा लगायतका दलहरू संलग्न सरकारको नेतृत्व गर्दै दाहालले पहिलो पटक संसदबाट 2079 पुष 26 विश्वासको मत लिँदा 268 सांसदले पक्षमा मतदान गरेका थिए। त्यति बेला कंग्रेसले समेत विश्वासको मत दिएको थियो। सत्ता समीकरण फेरिएपछि दोस्रो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री दाहालको पक्षमा 172 सांसद उभिएका थिए। संसदबाट चौथो पटक विश्वासको मत प्रधानमन्त्री दाहालले पाए पनि दलहरू बीच बढ्दै गएको ध्रुवीकरण अनि आम अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको जनगुनासोलाई सम्बोधन गर्दै अघि बढ्नु पर्ने चुनौती भने कायमै छ। त्यसमाथि सत्तामा टिक्न अनेक गरिन्छ भन्ने उनको हालैको अभिव्यक्तिलाई सोमबार प्रकट भएको असंसदीय आचरणले बल पुर्याएको टिप्पणी भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन अवरोध गरेको भन्दै प्रतिपक्षी कंग्रेसप्रति आक्रोश व्यक्त गर्नुभएको छ। विश्वासको मतका लागि प्रस्ताव पेश गर्न मर्यादा पालको घेरामा संसदको रोस्टरमा पुगेका प्रधानमन्त्री दाहालले सदनमा अवरोध गरेर कंग्रेसले गल्ती गरेको बताउनुभयो। म अवरोधमा रहेका मान्ने सदस्यहरूलाई, खास गरी नेपाली कंग्रेसका सबै मान्ने सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगीबारे छानबिन समिति गठनको माग राख्दै संसदमा अवरोध गरेको हो। प्रधानमन्त्री दाहालले विश्वासको मत लिँदा अवरोध गरेकाले कंग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने बताउनुभयो। तपाईँहरू नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु। प्रतिनिधि सभाको बैठक शुरू भए लगतै कंग्रेसका सांसदले बेल घेर्दै नाराबाजी गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहाललाई रोस्टरमा लैजाने व्यवस्था मिलाउन मर्यादा पालकलाई निर्देशन दिनुभएको थियो। यसैबीच संसदलाई ब्यारेक बनाएर प्रधानमन्त्री दाहालले विश्वासको मत लिएको आरोप प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले लगाएको छ। सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो, प्रधानमन्त्रीजी विश्वासको मत लिन आवश्यकै नभएको दिन विश्वासको मत लिन आउने, सभामुखजीले प्रतिपक्षलाई पनि बोल्न नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने, यो सबै कुराले अहिलेको सरकार, अहिलेको सत्ता पक्ष निरङ्कुशतातर्फ जाँदैछ भन्ने कुराहरू स्थापित भएको छ, म यति आग्रह गर्न चाहन्छु। यता सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गर्ने प्रमुख दलहरूको तयारी विकसित राजनीतिक घटनाक्रमसँगै ओझेलमा परेको छ। समितिको कार्यदेशबारे सहमति हुन नसकेपछि स्थगित गरिएको कार्यदलको बैठक अनिश्चित भएको नेताहरूले बताएका छन्।
नेपालको संसदीय इतिहासमा विरलै हुने घटना हिजो भएको छ। विपक्षी दलको अवरोधका बीच मार्शल लगाएर प्रधानमन्त्री दाहालले विश्वासको मत लिएको दृश्य संसदमा प्रकट भएको हो। यो घटनालाई कसरी हेर्न सकिन्छ भनेर हामीले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई सोधेका छौँ। कसको के गल्ती भयो, को सही को गल्ती भन्ने एजेन्डा होइन। पहिले कुनै एउटा परिस्थिति आउँछ, एउटा परिस्थितिमा इस्यु के हो भनेर पहिले बुझ्नुपर्छ। खास चाहिँ विवाद बिन्दु के हो, मुद्दा के हो अहिलेको तत्कालको भन्ने बुझ्नुपर्छ। प्रतिपक्षले विरोध जनाइरहेको बेलामा सभा सुरु गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा प्रश्न हो। अर्को प्रश्न, त्यो विरोध जनाइरहेको बेला विश्वासको मत लिनु पर्थ्यो कि पर्दैन भन्ने अर्को प्रश्न हो। अर्को प्रश्न, त्यस्तो बेलाको विश्वासको मतको चाहिँ केही मूल्य घट्छ जी, त्यसलाई कसरी परिभाषित गर्ने भन्ने अर्को राजनैतिक प्रश्न हो। यी प्रश्नहरू त्यति होइन, अथवा प्रतिपक्षले किन बहिष्कार गरिरहेछ भन्ने पनि त्यो पनि प्रश्न। प्रश्न के छ भने, प्रतिपक्ष र सत्तापक्षको बिचमा धेरै दूरी बढ्यो है। त्यो दूरी बढाउने कि त्यो एउटा मुठभेडको स्थितिमा गयो, त्यसले गर्दा अब प्रतिपक्षलाई कसरी चाहिँ नि एउटा संवाद गरेर प्रतिपक्षसँग कसरी सहमतिमा पुग्ने र जनताले के हो ए मेरो संसदलाई भनेर, संसद त सबैको, त्यहाँ जनताको मत प्रतिपक्षमा पनि छ सत्ता पक्षमा पनि छ। त्यस कारण जनताकै प्रतिपक्षले सहयोग गरेन भने, संसदमा आएन भने त जनताको एउटा मत संसद बाहिर भए जस्तो हुन्छ। अहिलेको मूल प्रश्न के भने, प्रतिपक्षलाई अब योभन्दा टाढा जान दिनु भएन, जे गरी भए पनि संवादबाट चाहिँ के छ भने एउटा सहमतिमा पुगेर सत्तापक्ष आफ्नो ठाउँमा, प्रतिपक्ष आफ्नो ठाउँमा बसेर संसद सुचारू रूपले चलाउनु पर्यो, कानुनहरू बनाउनु छ, बजेट पास गर्नु छ, बजेटमा छलफल गर्नु छ, नीति कार्यक्रममा छलफल गर्नु छ। त्यो चाहिँ साह्रै नराम्रो हो। राष्ट्रपतिलाई चाहिँ के छ धन्यवाद पनि दिन पाइएन अस्ति अघि, अब नीति तथा कार्यक्रममा पनि छलफल भएको छैन। संसदको काम यसरी अवरुद्ध गर्नु हुँदैन। त्यस कारण त मलाई त कडा कडा लागिरहेछ, एउटा गृहमन्त्रीले सरकारीमा संलग्न भएको छ कि छैन भन्ने अब इस्यु बनाउन थाले। इस्यु त्यो होइन, प्रतिपक्षले यसरी असहयोग गर्ने परिस्थिति बढ्दै जानुहुन्छ कि हुँदैन भन्ने इस्यु हो, त्यसलाई सम्बोधन गर्नु पर्यो। यो चाहिँ नि बढ्दै गयो भने प्रतिपक्ष कांग्रेस जस्तो बाहिर बसिरह्यो भनेदेखि चाहिँ यो धेरै अगाडि बढेर धेरै यस्तो नराम्रो राजनीतिक परिस्थिति अगाडि बढ्छ, संविधान र व्यवस्था पनि प्रश्न उठ्छ। त्यस कारण चाहिँ नि मैले मत पाएँ, म सरकारमा छु, अब संसद जसरी चलाउँछु चलाउँछु, कांग्रेस आओस् कि नआओस् भन्ने यस्तो ठिकी गर्न थाल्यो भने सत्तापक्षलाई पनि नोक्सान हुन्छ, धेरै ठुलो नोक्सान हुन्छ यो अहिले परिवर्तन यो प्रणालीलाई नै। त्यो चाहिँ अब प्रधानमन्त्री सत्तापक्षले बुझ्नुपर्छ र प्रतिपक्षले पनि चाहिँ नि के छ भने एउटा चाहिँ नि जिम्मेदार ठाउँसम्म, मिल्दोजुल्दो ठाउँसम्म त्यो मान्नुपर्छ। तर यो चाहिँ के छ भने गृहमन्त्री माथि नै यतिका चाहिँ नि आरोपित भइरहनु र प्रधानमन्त्रीले चाहिँ नि त्यसमा केही गर्न नसक्नु, मलाई लाग्छ यो अब चाहिँ नि सहकारीमा समिति मात्रै समस्याको हल होइन। यो हदसम्म आरोपित भएको कोही पनि मन्त्री, म गृहमन्त्री भन्दिनँ, कुनै पनि मन्त्री सार्वजनिक रूपमा प्रतिपक्षले यसरी चाहिँ के छ भने आरोपित भएको मन्त्री छ भने त्यसलाई प्रधानमन्त्रीले के गरेर गर्नुपर्छ र प्रतिपक्षको माग कसरी पुरा गर्नुपर्छ भन्नेमा प्रधानमन्त्री सिरियस हुनु पर्यो। उहाँको आज पाउनु भएको विश्वासको मत त्यो विश्वासको मत जस्तो हुँदैन, यसमा उहाँ धेरै होसियार चनाको हुनु जरुरी छ। प्रतिपक्षीलाई पनि सहभागी गराएर लैजानु पर्ने हो सहमतिको आधारमा भन्नुभयो। अब यता कङ्ग्रेसले पनि अलिकति समय हुँदा हुँदै हतार गर्यो भन्ने प्रश्न गरिरहेको छ, यसमा चाहिँ अलिकति कमजोरी देखिएको हो वा के हो? हो त्यसो छ, अब संवादको कमी हो, संवादको कमी हो। यो प्रतिपक्षले पनि कहीँ न कहीँ सहमतिमा पुग्नै पर्छ। अब यो जिम्मेवारी चाहिँ के छ भने प्रधानमन्त्रीको हो होइन, उहाँको क्याबिनेटको मन्त्रीमाथि प्रश्न उठिरहेछ भा। प्रतिपक्ष भने पनि साह्रै जिम्मेदार पक्ष हो, ठुलो शक्ति हो नि संसदको होइन। त्यस कारण चाहिँ नि प्रधानमन्त्री सिरियस हुनुपर्छ। प्रधानमन्त्रीले विश्वासको मत पायो भनेर विश्वासको चाहिँ के छ भने त्यस रूपमा लिन्छ, जबसम्म प्रतिपक्षलाई उहाँले एउटा संवादमा र संसदलाई नियमित चलाउने बिन्दुसम्म ल्याउनु न, तबसम्म यो विश्वास पनि विश्वास हुँदैन। त्यसमा प्रधानमन्त्री धेरै सिरियस हुनुपर्छ, नत्र भने यो जम्मै परिस्थिति खलबल आउनेमा प्रधानमन्त्री नै जिम्मेदार हुनुपर्छ। कांग्रेस त प्रतिपक्ष हो, उसले पनि समाजमा आउनुपर्छ, सहमतिको बुँदा खोज्नुपर्छ। तर के असन्तुष्टि हो चाहिँ के छ भने काङ्ग्रेसको भन्ने कुरामा एउटा क्याबिनेटको मिनिस्टरको बारे भएपछि प्रधानमन्त्रीकै जिम्मेवारीको कुरा हो। कान्तिपुर डायरीमा अब ब्रेक पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार। जलवायु परिवर्तनले हिमालय क्षेत्रमा पारेको प्रभावबारे बहस गर्न भोलिदेखि काठमाडौँमा दुई दिने अन्तर्राष्ट्रिय संवाद हुने भएको छ। वन तथा वातावरण मन्त्रालयको आयोजनामा हिमाल, जनता र जलवायुमा अन्तर्राष्ट्रिय विज्ञ संवाद नामको संवाद तय भएको छ। हिमालय श्रृङ्खला क्षेत्रका मुलुकहरूसँग हिमालको मुद्दा उठाउने र त्यसलाई समाधान गर्नेतर्फ काम गर्ने नेपालले लक्ष्य राखेको छ।
जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको प्रभावको बारेमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा डेढ दशकदेखि आवाज उठाउँदै आएको छ। विश्वमै 90 को दशकदेखि जलवायु परिवर्तनको मुद्दा उठ्न थाले पनि नेपालले भने सन् 2009 यो विषयमा आवाज उठाएको हो। फलस्वरूप गत वर्ष दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28 हिमाली क्षेत्रमा परेको प्रभावलाई सम्बोधन गर्ने विषय समेत प्रवेश भएको थियो। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो मुद्दा स्थापित गर्न नेपालले सो संवादको आयोजना गर्न लागेको हो। संवादमा हिमाली मुलुक, विकास साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायत 2 बढी प्रतिनिधि सहभागी हुने जनाइएको छ। जलवायु परिवर्तनका सन्दर्भमा हिमाली क्षेत्र केन्द्रित प्राथमिकता र चाल्नुपर्ने प्रभावका बारेमा 23 देशका विज्ञहरूले सहभागिता जनाउने आयोजक वन तथा वातावरण मन्त्रालयले जनाएको छ। पर्वतीय पारिस्थितिक प्रणालीमा आधारित जलवायु उत्थानशीलतासँग सम्बन्धित कार्यहरूलाई समन्वयात्मक रूपमा सुदृढ गर्नु संवादको उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल भन्छन्, पर्वतीय क्षेत्र ज्ञान, सिप र संस्कृतिको धनी छ र सबै ज्ञान र सिपहरूको अध्ययन अनुसन्धान पनि हुन सकेको छैन र त्यसलाई उजागर गर्न पनि सकिएको छैन। त्यसैले समान धारणा बनाउनको लागि अध्ययन अनुसन्धान र त्यहाँ भएका ज्ञान र सिपहरूलाई उजागर गर्नु यसको अर्को उद्देश्य हो। तेस्रो उद्देश्य भनेको जलवायु जोखिमलाई न्यूनीकरण गर्न र परेको जोखिमसँग अनुकूलन हुनको लागि हामीले गर्नुपर्ने क्षमता अभिवृद्धिको काममा अरू पर्वतीय मुलुकहरू, विदेशी संस्थाहरू, नागरिक समाज र निजी क्षेत्र, सरकारका सबै तह र तबकाहरूसँग मिलेर सँगै काम गर्न सकिने एउटा वातावरण बनाउनको लागि यो संवादको आयोजना गरिएको हो। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धिका प्रतिनिधि, विश्व बैंक, एसियाली विकास बैंक लगायतका निकायका प्रतिनिधिले पनि छलफलमा भाग लिनेछन्। यसबाट महासन्धि अन्तर्गतका कार्यक्रमहरूमा हिमाली देश र सरकारवाला बीच सहकार्य गर्ने लक्ष्य राखिएको छ। सम्मेलनले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र त्यसको समाधान गहिरो स्तरमा बुझ्न मदत गर्ने सहसचिव ढकालले बताए। प्रकृति संरक्षणका कामहरू, पूर्वाधार निर्माणका कामहरू अथवा सामाजिक आर्थिक विकासका हरेक कामहरूमा जलवायु दृष्टिकोणले हेर्न सकियोस् र सबै नेपाल र नेपालीहरूलाई जलवायु जोखिमको कारणबाट कोही पनि अकालमा मर्न नपर्ने, हाम्रो धन सम्पत्ति हानि नोक्सानी नहुने, कथम कदाचित भइहाल्यो भने पनि त्यसलाई समयमा राहत र उचित क्षतिपूर्ति दिन सक्ने एउटा वातावरण हामीले तयार गर्नुपर्छ। हामी त्यो गर्न सक्यौँ भने मात्रै नेपालले अहिले जुन एउटा समृद्धिको मार्गमा जानको लागि जुन प्रयासहरू सुरु गरेको छ तिनीहरूलाई मूर्त रूप प्राप्त गर्न सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो। जलवायु परिवर्तन विज्ञान, पर्वतारोहण, तथ्य र तथ्याङ्क, प्रकृतिमा आधारित पर्वतारोहण, लचिलोपनका उपायहरू र पहाडी क्षेत्रहरूको संरक्षणका लागि सम्भावित स्रोत र अवसरहरूको अन्वेषण गरी 3 विषयगत मुद्दाहरू कार्यक्रममा समेटिनेछन् र ती मुद्दाहरूलाई सम्बोधनका लागि 9 सत्रमा बहस हुनेछ। संवादमा जलवायु परिवर्तनको प्रभाव, यसको संकट र जोखिम, समृद्धिका लागि जलवायु परिवर्तन नीति, स्थानीय नेतृत्वमा जलवायु परिवर्तन अनुकूलन, जलवायु परिवर्तन न्याय, लैङ्गिक समानता र स्थानीय सरकारका विषयमा छलफल हुनेछ। यसबाहेक स्वच्छ र हरित ऊर्जामा लगानी प्रवर्धन, जलवायु वित्त पहुँच र जलवायु परिवर्तन समस्याहरू समाधानका लागि अन्तर्राष्ट्रिय र क्षेत्रीय साझेदारी बढाउन दबाव दिने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संवादको उद्घाटन गर्ने कार्यक्रम छ। संवादले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र यसको जोखिमबारे प्रकाश पार्ने प्रधानमन्त्री दाहालका जलवायु परिवर्तन तथा वातावरण सल्लाहकार पपुलर जेन्टल भूषालले बताए। उनले भने, जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्नको लागि हामी के गर्न सकिन्छ, खास गरेर अनुकूलनको लागि के गर्न सकिन्छ, जलवायु न्यायको क्षेत्रमा के गर्न सकिन्छ, अनि त्यसपछि जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ, लैङ्गिक समानता, आदिवासी स्थानीय समुदायको उहाँहरूको जीविकोपार्जनलाई सुनिश्चित गर्न के गर्न सकिन्छ भन्ने उपायहरू, अवसरहरूको विषयमा छलफल हुन्छ। संवाद कार्यक्रमले अनुकूलन उपायहरू, स्वच्छ ऊर्जा, नवप्रवर्तन र अनुसन्धान अमृतसरलाई प्रवर्तन गरेर हिमाली समुदायको जीवन र जीविकोपार्जनमा जलवायु परिवर्तनबाट हुने क्षतिलाई कम गर्ने उपाय अवलम्बन गरिने उद्देश्य समेत राखेको छ। हिमाली समुदायहरूका लागि क्षमता अभिवृद्धि र जलवायु परिवर्तन वित्तमा बहुपक्षीय सहयोग र साझेदारी प्रवर्धनमा जोड दिइनेछ। त्यस्तै आगामी जुन 3-13 जर्मनीको बोनमा हुने जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमका लागि रणनीतिक योजना तयार गरिने प्रधानमन्त्रीका सल्लाहकार भूषालले बताए। खास गरेर यो हिमाली क्षेत्रको जनजीवन, जीविकोपार्जन, यो परिस्थितीय प्रणालीलाई जोगाउने कुराहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय महत्त्वको विषय हो र हामीले जुन हिमाली क्षेत्रले अहिले जुन योगदान गरिरहेको छ यो एउटा ग्लोबल सर्भिस हो, अन्तर्राष्ट्रिय रूपमा हामीले जुन सर्भिस दिइरहेका छौँ यसलाई जोगाउने हामी सबैको कर्तव्य हो भन्ने कुरा चाहिँ साझा मुद्दाको रूपमा स्थापित हुनुपर्छ भन्ने हाम्रो सोच हो। हिमाली क्षेत्रले विश्वको 15% भन्दा बढी जनसङ्ख्याको आधारभूत आवश्यकता पूरा गर्दै आएका छन्। त्यस्तै वनस्पति सहित विश्वका 15% वन्यजन्तुको
बासिस्तानको प्रमुख केन्द्रको रूपमा समेत रहेको छ। तर अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना मुद्दा जोरदार रूपमा उठाउन नसक्दा आवश्यक लाभ लिन नसकिरहेको अवस्थामा यो संवादले बाटो खोल्ने विश्वास गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुला। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रमुख खाद्यान्न बाली भन्ने बित्तिकै पहिलो, दोस्रो र तेस्रो नम्बरमा धान, मकै र गहुँको नाम आउँछ। यी बालीको उत्पादन बढाउन सरकारले पकेट क्षेत्र सञ्चालन गर्दै आएको छ। प्रमुख बालीका रूपमा प्रचलित यी बालीको आयात व्यापार हेर्ने हो भने अवस्था कहाली लाग्दो देखिएको छ। कृषि प्रधान देश भनेर चिनिए पनि भारतबाट अरबौं रुपियाँको धान, मकै, गहुँ आयात भइरहेको छ। निर्यात भने नगण्य रहेको भन्सार विभागको हिजो सार्वजनिक तथ्याङ्कले देखाएको छ। विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको व्यापार अनुसार 23.90 अर्ब रुपियाँको धान, मकै र गहुँ मात्रै आयात भएको छ। यसमध्ये 10.86 अर्ब धान, 10.31 अर्ब रुपियाँको मकै र 2.73 अर्ब रुपियाँको गहुँ आयात भएको छ। गत वर्षको तुलनामा धानको उत्पादकत्वमा सुधार आएकोमा धान बढी फलेको छ। सोही कारण आयात भने केही घटेको छ। धान उन्नत बिउको बढ्दो प्रयोग, सिँचाइमा विस्तारसँगै मल खादको समेत सहजता भएपछि धानको उत्पादकत्व बढेको कृषि मन्त्रालयले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा नयाँ राष्ट्रपति चयनका लागि आगामी महिना निर्वाचन हुने भएको छ। इरानका राष्ट्रपति इब्राहिम रैसीको हेलिकप्टर दुर्घटनामा परि निधन भएपछि नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुन लागेको हो। इरानको पूर्वी अजरबैजान प्रान्तमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति रैसी र विदेश मन्त्री हुसेन अमिराब दुल्लाहियानको हिजो निधन भएको थियो। आइतबारबाट नै हराएको राष्ट्रपति तथा विदेश मन्त्री सवार हेलिकप्टर हिजो दुर्घटना ग्रस्त अवस्थामा भेटिएको समाचार संस्था बीबीसीले जनाएको छ। 63 वर्षीय रैसीको निधनपछि विभिन्न देशहरूले समवेदना व्यक्त गरेका छन्। राष्ट्रपति रैसीको निधनपछि उपराष्ट्रपति मोहम्मद मोखबेरले कार्यवाहक राष्ट्रप्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। उपविदेश मन्त्री अली बगरी कानीलाई कार्यवाहक विदेश मन्त्रीमा नियुक्त गरिएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले 5 दिने शोकको घोषणा गर्नुभएको छ। अब खेल प्रसङ्ग। युभेन्टसले इटालियन सिरिए फुटबलमा नाटकीय पुनरावरण गर्दै बोलोग्नालाई बराबरीमा रोकेको छ। गैराती भएको खेलमा युभेन्टसले अन्तिम समयमा नाटकीय पुनरागमन गर्दै बोलोग्नासँग उसैको घरेलु मैदानमा 3-3 गोलको बराबरी खेलेको हो। बोलोग्नाले पहिलो हाफमै 2-0 अग्रता बनाएको थियो। खेलको 53 मिनटमा अर्को गोल थप गरेको थियो। दोस्रो हाफको अन्तिम समयमा युभेन्टसले 3 गोल फर्काएको हो। नतिजापछि 37 खेलबाट 68 अङ्कसहित बोलोग्ना तेस्रो स्थानमा रहेको छ। समान 37 खेल खेलेको युभेन्टस 68 अङ्कका साथमा चौथो स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, लुम्बिनी सहित अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरेस आज 6:50 हुनेछ। नमस्कार।